लाई समझने चाहें वाले जीते गड़ा पसल गर्नु भो काली कोट नंबरी धेरै समय समझे वा गर्नु भो आधानी व्यक्ति तो दीप बहादुर मल्लजी लाई पनी मले समझने चाहें वहाँ जहाँ भाई पनी मेरो आवाज लाई सुनी राखनु भाको छ भन्ने मलाई लागेको छ आधानी व्यक्ति तो दीप बहादुर मल्लजी लाई म स्मरण गर्दै वहाँ यही को तपाईहरु को जुवाई पुसाई अनि भिनाजु हुनुहुन्छ यही माथिल्लो डुङ्गेसको ससुराली हो मल्लकी छोरी विवाह गर्नु भएको जस्तो लाग्छ उहाँ दिजु हुनुहुन्छ त्यसो भए हुनाले मैले उहाँलाई सम्झिन चाहे जहाँ भए पनि मेरो आवाजले सुनिदिनु हुनेछ भन्ने मैले इच्छा लिएको छु अब भने थारू नृत्य प्रस्तुत गरिदिनको लागि म कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु त्यसपछि केटाकेटीको हुड्के नृत्य छ हुड्के नृत्यपछि हामी देउडामा प्रवेश गर्नेछौँ आज विमला बुढा र विजय सेजुवालको घम्सा घम्सी देउडा हुनेछ ढाका टोपी लगाएकाहरूले पनि लाग्नु होला नलागाहरू पनि लाग्नु होला फेरि विमलाजीले मलाई भन्नुभएको छ यो त साह्रै अचाकली भयो जहाँ गए पनि विजय र विमलाको देउडा मात्रै हुन लाग्यो दैलेखमा चाहिँ फाइनल गर्ने भन्नुभएको छ हेरौँ मैले जितेँ भने सुर्खेत लैजाने भन्ने कुरो छ मैले हारेँ भने आँट सुर्खेत लगेर अछाम जाने भन्ने कुरो छ अनि बहुविवाहको जिम्मा चाहिँ हाम्रो मेरो हजुरबुवाले लिनुहुनेछ यहाँको वडा अध्यक्ष बमबहादुर केसी हुनुहुन्छ उहाँले चाहिँ म जसरी हुन्छ त्यो बहुविवाहको जिम्मा चाहिँ म लिन्छु जसरी पनि जित्नुहोस् भन्नुभएको छ त्यस कारण मेरो सास पनि आएको छ बहुविवाहको चिन्ता छैन हजुरबुवाले लिइहाल्नुहुन्छ मैले त जितेँ भने उयो फेरि मर्दाका दुइटा हुन्छन् भन्छन् मजाले एउटा घर छ एउटा चाहिँ यही मात्रै के जानु भने तर हारेपछि समस्या छ जानुपर्ने अछाम घर जुवाई बस्नुपर्ने अलिकति मोटो घाटो ठिक्कको घर जुवाई बस्नु मनले नमान्ला कि फेरि घर जुवाई बसेपछि अलिकति देवीहरूले हेप्छन् अरे के पुरुषलाई अहिले त मलाई हेप्न थाल्नु भएको छ विमलाजीले हिजो रियाक रियाक पार्नुभयो उहाँले सुन्तला ल्याउनु भएको छ मलाई केही थाहा नै केही पनि ल्याएन सुन्तला मात्रै खाइदिए रातभरि गाली गरेर मेरो मात्रै मासु खाइदिने आफ्नो केही पनि नल्याउने यसका बाजे समस्या आएको छ अझ घर छुइ बसे पस्यो होला हिजो एकजना सुन्तला खाएर त यो हालत छ अझ घर छुइ बस्ने भने कस्तो हालत होला ल भन्नुहोस् त पुरुष दाजुभाइहरू एकदम जोडले ताली बजाइदिनुहोस् त म आज जिताउँ आहा मैले डबल पाउने भयो भनेर पुरुष साथीहरू आफैले बसिसो ल्याएर कस्तो खुसी हुनु भएको कस्तो फेरि बजाउनुहोस् त पुरुष साथी तपाईँहरू पनि के कमजोर अछामको चेली विजयसँग प्रतिस्पर्धा गर्न आउनु भएको छ उहाँले पनि मलाई जित्ने कुरा गर्नुभएको छ महिला दिदीबहिनीहरू बजाइदिनुहोस् त ताली कठै पुरुषको त त्यो जित्दै भयो कति ठुलो आवाज आयो भने त महिला दिदीबहिनीहरूको फेरि बजाइदिनुहोस् न एकचोटि धन्यवाद अब हामी विमलाजी र मेरो पछि हुनेछ अहिले भने कलाकार मित्रहरू थारू ड्रेसमा लगाएर आइसक्नु भएको छ अब भने तपाईँहरू सबैको लागि एउटा थारू नृत्य अब बाँकी यो नृत्यबाट यसै बस है बाबु अघि उहाँ पर थियो यो मान्छेको भिड पढेर उहाँ ओर आइपुग्यो भरे भरे यहाँ नाच्छ
स्वीकार करिने माथला स्वीकार I'm a little bit of a